नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावसँगै नेपाली राजनीतिका समसामयिक विषयवस्तुमाथि चर्चा गर्दैछौँ। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तुको उठान मात्र गर्दैनौँ, त्यसमाथि केन्द्रित रहेर विश्लेषण समेत गर्ने गर्छौँ। करेन्ट न्यूजमा हामी दिनभरका समाचारमाथि केन्द्रित रहेर त्यसको विश्लेषण गर्ने गरिरहेका छौँ। आजको करेन्ट न्यूजको पहिलो खण्डमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा अलि बढी केन्द्रित भएर त्यसैमाथि चर्चा गर्दैछौँ। सत्तारूढ नेकपाको असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक 8 पटकसम्म मिति तोक्दै स्थगित हुँदै आए पनि गत मङ्गलबार भने बैठक नै बस्यो। देशको सबैभन्दा ठुलो राजनीतिक दलको बैठक बसेर विवादित विषयमा छलफल नगर्दा समेत समाचार बन्ने अवस्था सिर्जना भएको छ। बैठकको मिति तोक्ने तर बैठकका लागि तय भएका एजेन्डामाथि छलफल हुन नसकेर स्थगित गरिँदै आएको नेकपाको स्थायी कमिटी बैठक गत मङ्गलबार बस्यो, तर बैठकका लागि तय भएका एजेन्डामाथि प्रवेश नै नभएर फेरि स्थगित भएको छ। सरकारको कामको बारेमा बढी छलफल गर्ने एजेन्डा तय भएको भए पनि गत मङ्गलबारको बैठकले भने लगातारको वर्षापछि आएको विपत्तिको सामना गर्न र उद्धार तथा राहतमा जुट्न नेकपा कार्यकर्ताहरूलाई आह्वान गर्दै फेरि स्थगित गरिएको हो। नेकपाले बाढी पहिरोका कारण भएको क्षति कम गर्न उद्धार र राहतका काममा जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका बेला बाढी पहिरोका कारण अहिले नेपालको अवस्था जटिल अवस्थामा पुगेको छ। लगातारको वर्षापछि आएको बाढी पहिरोमा परि कैयौँले ज्यान गुमाएका छन् भने भौतिक क्षति पनि बढिरहेको छ। कार्यक्रमको पहिलो खण्डमा कस्तो छ अब नेपालको मौसम र त्यसका कारण हुन सक्ने क्षतिको आकलन। जुन किसिमको वर्षा भइरहेको छ र यसले गर्दाखेरि ठाउँ ठाउँमा बाढी र पहिरोको घटनाहरू घटिरहेका छन्। यस सन्दर्भमा मैले मनसुनको हालको अवस्था तथा आगामी दिनको पूर्वानुमान कस्तो छ भनेर हजुरहरूसम्म जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने यसपालि मनसुन सुरु हुने बेलादेखि नै किन पहिरोको घटनाहरू घट्यो त भन्ने सन्दर्भमा हामीले यसपालिको विन्टर सिजनमा जाडो महिनादेखि नै हेर्ने हो भने तपाईको यो बायाँपट्टि हेर्ने हो भने त्यो म्यापमा डिसेम्बरदेखि फेब्रुअरीसम्म विन्टर सिजन भन्ने जनाउँछ। त्यसमा यो निलो रेखाले चाहिँ तपाईको नर्मल रेनफल औसत पानी भन्ने जनाउँछ भने त्यो पिङ्क कलरकोले गुलाफी कलरले चाहिँ तपाईको एक्चुअल कति पानी पर्यो भन्ने जनाउँछ हैन। त्यो हेर्दाखेरि चाहिँ नि यसपालिको विन्टर सिजनमा तपाईको 230% भन्दा पनि बढी वर्षा भएको देखिन्छ यो विन्टर सिजनमा। त्यस्तै गरेर प्री मनसुनमा 130% भन्दा पनि बढी वर्षा भएको देखिन्छ भने यसपालि जब मनसुन सुरु भयो, मनसुन सुरु भएदेखि नै मनसुन एक्टिभ भयो र अहिलेसम्म पनि वर्षा भइरहेको छ। यसकारण चाहिँ यसपालि विन्टर सिजन र प्री मनसुन सिजनदेखि नै पानी परेकोले हाम्रो जमिनहरू चाहिँ भिजेको थियो, गलिसकेको थियो। यसले गर्दाखेरि चाहिँ मनसुन सुरु हुने बित्तिकै ठाउँ ठाउँमा चाहिँ पहिरोका घटनाहरू घट्न थाले। यसपालि चाहिँ हामीले मनसुन जुन 12 मा नेपालमा प्रवेश गरेको भनेर हामीले घोषणा गर्यौं हैन। र त्यसको भोलिपल्ट 13 जुनमा हामीले एउटा प्रेस विज्ञप्ति पनि जारी गर्यौं मनसुन नेपालमा सुरु भयो भनेर। अब मनसुनमा यो जुन खालको अहिले यो देशव्यापी रूपमा वर्षा भएको अवस्था छ, यसको मुख्य कारण के हो त भन्ने सन्दर्भमा एउटा यो मनसुनको न्यून चापीय रेखा अथवा मनसुनको यो लो प्रेसर सिस्टम भन्छ, त्यो चाहिँ नि यसको तपाईको उत्तरतिर जाने र दक्षिणतिर जाने, यसले चाहिँ नि पानी बढी पर्ने र कम पर्ने यसले चाहिँ नि त्यो अवस्था ल्याउँछ। अब नर्मली चाहिँ नि यो मनसुन ट्रफ भनेको तपाईको दिल्लीबाट नर्थ अफ बे बेङ्गालसम्म स्ल्यान्ट भएर रहेको हुन्छ र यसको वरिपरि तपाईको धेरै नै वर्षा हुने गर्दछ। यदि यो मनसुन ट्रफ दक्षिणतिर हैन त्यो लेफ्टमा दक्षिणतिर सर्यो भने चाहिँ नि इन्डियामा सेन्ट्रल इन्डियामा धेरै वर्षा हुने गर्छ भने नेपालमा चाहिँ नि सुक्खा पर्ने हुन्छ, कम पानी पर्ने हुन्छ। यदि चाहिँ नि त्यो मनसुन ट्रफ नेपालमाथि आएर बस्यो भने नेपालमा धेरै नै वर्षा हुने गर्छ। र अहिले पनि के भएको छ भने यो मनसुन ट्रफ अथवा न्यून चापीय रेखा यो 4 गतेदेखि नेपालको माथि आएर बसेको छ। यसले गर्दाखेरि नेपालमा तपाईको व्यापक रूपमा वर्षा हुने र त्यसपछि पहिरो र बाढीका घटना र डुबानका घटनाहरू भइरहेको छ।
र हामीले चाहिँ नि यो मनसुन ट्रफ चाहिँ नि अब नेपालमा आउँछ भनेर हामीले 1 गते नै हामीले जारी गरे प्रेस विज्ञप्ति जारी गरिसकेका थियौँ होइन। 4 गतेदेखि नै अब नेपालमा मनसुन ट्रफ आउँछ, त्यसपछि यो व्यापक रूपमा वर्षा हुन्छ र बाढी पहिरोको घटनाहरू हुन सक्छन् भनेर हामीले 1 गते नै हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। र यो आजको तपाईँको भूउपग्रहको तस्बिर छ, तपाईँले हेर्नुभयो भने नेपालभरि नै बादल छाएको देखिन्छ। त्यस्तै गरेर यो आज साउन 4 गते अघि हामीले जुन फोरकास्ट गरेको थियो कि नेपालमा मनसुन ट्रफ साउन 4 गतेदेखि आउँछ भनेर, हाम्रो एनालाइसिसले हेर्दाखेरि ठ्याक्कै साउन 4 गतेदेखि मनसुन ट्रफ नेपालमा आएको देखिन्छ। र यो मनसुन ट्रफ तपाईँको साउन 9 हुनुपर्ने, साउन 9 देखि चाहिँ नि अब नेपालबाट चाहिँ नि साउथमा जाने देखिन्छ। यो साउन 9 हुनुपर्ने है, साउन 9 देखि त्यसपछि चाहिँ नि क्रमिक रूपमा वर्षा हुने चाहिँ घट्दै जानेछ। अब यो चाहिँ नि विगत तपाईँको यो माथिको चार्टले चाहिँ नि तपाईँको हिजोदेखि आजसम्मको वर्षा देखाउँछ भने यो म्यापले चाहिँ नि 3 दिनको वर्षा जनाउँछ। तपाईँले हेर्नुभयो भने तपाईँले रेड र पिङ्क कलर भएको ठाउँमा चाहिँ नि तपाईँले 150 देखि 200 मिलिमिटरसम्म पनि वर्षा भएको देखिन्छ होइन। त्यसकारण चाहिँ नि हिजोदेखि आजसम्म हेर्नुभयो भने तपाईँले यो नर्मली चाहिँ नि तपाईँको प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र गण्डकी प्रदेशमा चाहिँ नि तपाईँ 150 देखि 200 मिलिमिटर अझ 200 मिलिमिटरभन्दा बढी पनि पानी परेको देखिन्छ भने तपाईँको 3 दिनको वर्षा हेर्ने हो भने धेरै जसो यो गण्डकी प्रदेश, प्रदेश 2 र प्रदेश 5 मा धेरै नै यो वर्षा भएको देखिन्छ। र विगत 24 घण्टामा हामीले यो रेकर्ड हेर्ने हो भने मकवानपुर गढीमा 179.2 मिलिमिटर वर्षा भएको, कोलबीमा 168.8 मिलिमिटर वर्षा भएको, सूर्यपुरामा 192.6 मिलिमिटर वर्षा भएको र आरुघाटमा 160.2 मिलिमिटर वर्षा भएको। यसरी चाहिँ नि भारी र अति भारी वर्षा भएको हामीले रेकर्ड गरेका छौँ। र यो चाहिँ नि हामीले अब मनसुन भनेको जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिनालाई भनिन्छ। र जुन 1 देखिको अहिलेसम्मको तपाईँको आजसम्मको आज बिहानसम्म परेको पानीको अवस्था हेर्दाखेरि यो औसतभन्दा बढी परेको छ कि कम परेको छ भन्ने जनाउँछ। तपाईँले यो निलो कलरले तपाईँले औसतभन्दा बढी पानी परेको भन्ने जनाउँछ अहिलेसम्मको होइन। त्यसकारण धेरै जसो ठाउँमा तपाईँले हेर्नुभयो भने ब्लू कलर छ, त्यसकारण औसतभन्दा बढी पानी परेको छ। स्पेसियली चाहिँ नि तपाईँको यो प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, प्रदेश नम्बर 1 मा चाहिँ नि तपाईँको 200%, कहीँ 200% भन्दा पनि बढी पानी परेको छ। यो चाहिँ नि हाम्रो आगामी 3 दिनको चाहिँ नि मौसम बुलेटिन अब फोरकास्ट कस्तो छ होइन। अब अहिले चाहिँ नि हेर्ने हो भने अहिलेको अवस्थामा हेर्ने हो भने सामान्य बदली भइरहेको छ, सबै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ भने 3 दिनसम्म पनि अब तपाईँको नेपालको ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने र विशेष गरेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, तपाईँको बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को केही ठाउँहरूमा चाहिँ नि भारी वर्षा पनि हुने सम्भावना छ। यो चाहिँ नि अब म्यापमा हामीले एनालाइसिस गरेको 3 दिनको फोरकास्ट हो। त्यो माथिल्लो लेफ्टमा चाहिँ नि तपाईँको आज र भोलिको वर्षा हो। त्यसपछिको चाहिँ नि दोस्रो दिनको, त्यसपछि तेस्रो दिनको वर्षा गर्दाखेरि भोलिदेखि चाहिँ नि तपाईँको वेस्टमा चाहिँ नि कम हुँदै जाने वर्षा, तर इस्ट र सेन्ट्रलसम्म चाहिँ नि तपाईँको प्रदेश 1, 2, गण्डकी, बागमती र प्रदेश नम्बर 5 सम्म चाहिँ नि यो वर्षा हुने देखिन्छ आगामी 3 दिनसम्म। दर्शकबिन, नेपालमा कोरोना महामारीको जोखिम अझै पनि कम भइसकेको छैन। बिहिबार मात्रै 147 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यसबाहेक सलहकिराले बालीनाली नष्ट गर्ने क्रम समेत जारी छ। हिमाली जिल्लाहरूमा समेत सलहकिरा प्रवेश गरेर खाद्यान्न नष्ट गरिरहेको छ। त्यसबाहेक लगातारको वर्षापछिको बाढी पहिरोका कारण कैयौँ व्यक्ति घरबार विहीन भएका छन्। दर्जनौंको ज्यान समेत गएको छ। सरकारको मुख्य काम भनेको अहिलेको समयमा प्राकृतिक विपत्तिमा परेका नागरिकलाई राहत दिने, उद्धार गर्ने काममा व्यस्त हुनुपर्ने बेला हो। कोरोना महामारीका कारण सिर्जना भएको समस्या र मर्कामा परेकाहरूलाई राहत वितरणमा
10 अर्ब खर्च भएको तथ्याङ्क सार्वजनिक सरकारले गरिसकेको छ। तर राहत तथा उद्धारको काममा भएको खर्चको पारदर्शितामाथि नै प्रश्न उठिरहेको छ। तर सरकारको प्राथमिकता यी र यस्ता विषयमा हुनुपर्ने हो। यस्तो बेलामा समेत नेपालमा सत्ताको खिचातानी चलिरहेको छ। सरकार परिवर्तनका विषयमा सत्तारूढ नेकपाका स्थायी कमिटी बैठकमा बहस भइरहेको छ, जुन स्थायी कमिटी बैठकको एजेन्डा भनेको सरकार परिवर्तनमा केन्द्रित छ। कम्तीमा लोकलाज जोगाउन भए पनि अहिलेको सरकारले विपत्तिमा परेका नागरिकलाई उचित राहत, क्षतिपूर्ति र उद्धारको काम गर्नुपर्ने बेलामा सरकार समेत अल्मलिएको देखिएको छ। सरकारले काम गर्न नसके सरकार परिवर्तन गर्ने विषय सत्तारूढ दलको आन्तरिक विषय भए पनि महिनौं बैठक लम्ब्याएर जनतालाई गुमराहमा राख्ने काम अहिले सत्तारूढ नेकपाले गरिरहेको छ। सरकारका कामको खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस समेत देखिने गरी सरकारको खबरदारी गर्न सकिरहेको छैन। जनताको मतबाट निर्वाचित अहिलेको सरकारले जनता विपत्तिमा परेका बेला आफूमा किचलो गरेर रमिता मात्रै देखाइरहेको छैन, स्थायी सरकारले समेत काम गर्न नसकेको नजिर स्थापित गर्ने चरणमा पुगेको छ। सरकारको काम कोरोना महामारीको नियन्त्रण लगायतका विषयमा हुनुपर्ने भए पनि आन्तरिक किचलोमा रुमलिएका बेला प्रतिपक्षमा रहेका दलले भने सरकारको आलोचना गर्दै आइरहेका छन्। मलाई चाहिँ अचम्म लागिरहेछ कि जुन दलले यत्रो बहुमत प्राप्त गर्यो त्यो दलको सरकारले अब 5 वर्ष शासन चलाउन सक्नु पर्थ्यो। अब त 3 वर्ष बित्ने अवस्थामा ठोस केही उपलब्धि मुलुकलाई एक त दिन सकेका छैन। अहिले दुईटा मूल समस्या सरकारले न कोरोना भाइरसलाई सही सम्बोधन गर्न सकेका छ, न त बाढी पहिरोपट्टि तदारुकता साथ अगाडि बढ्न सकेका छ। अब यो किसिमको अवस्था हविगत हुने किसिमबाट सरकारले के व्यवहार गर्यो, पार्टीभित्र के भयो, यो कसरी आयो भनेर म त अचम्म आश्चर्यचकित छु। होइन अब अहिले पछिल्लो अब मलाई पनि यो अहिलेको रोगको परिस्थितिले गर्दाखेरिमा सम्पूर्ण कुरा बुझ्ने मौका मैले पाएको छुइनँ। सुनेअनुसार कता कता समस्या समाधानतिर लाग्यो भनेर भन्ने कुरा सुन्छु, तर समस्या चाहिँ अब हल भए पनि अब सजिलै समाधान हुने परिस्थितिमा छैन कि त्यो जुन किसिमको चिरा देखियो त्यो चाहिँ अलि गहिरै छ कि जस्तो मलाई लाग्छ। अब यो एउटा शक्ति राष्ट्रको भूमिका चाहिँ जुन किसिमबाट देखियो त्यो चाहिँ त हाम्रो असंलग्न परराष्ट्र नीति अनुकूल खोइ नेकपाले त्यसलाई चाहिँ कसरी त्यस्तो किसिमको भूमिका हुन दियो त्यो पनि मलाई अचम्म लागिरहेको छ। प्राय टुङ्गोमा पुगेको छ। अब अहिले आज बिहिबार भइसक्यो होइन, अब भनेपछि अर्को साताभित्र यो जम्मै काम हुन्छ। खास अहिले चाहिँ अल्मलिएको विषय के हो? यो पार्टीको सैद्धान्तिक आधारका विषयमा के छैन सैद्धान्तिक आधारमा पनि केही छैन। त्यो अरू आधारमा पनि अझै नै सानोतिनो त्यो प्राविधिक कुरा मात्रै मिल्न बाँकी छ। वैचारिक आधार चाहिँ के हुने भयो? होइन, वैचारिक आधार त राष्ट्रियता, प्रजातन्त्र, उदारवाद त हाम्रो सदादेखि चलेको कुरै हो। अब अर्को कुरा यो मुलुक हिन्दू हुनुपर्छ भन्ने हामीले संविधानमा संशोधन समेत पछिल्लो संविधानमा संशोधन समेत दिया कुरा हो। त्यसको साथसाथै अब यो विगतको कालमा हेर्दाखेरिमा राष्ट्र प्रमुखको भूमिका राम्रोसित निर्वाह हुन सकेन। अब पार्टीको प्रतिनिधि सट्टा अर्कै संस्थागत व्यवस्था गर्नुपर्छ भनेर बहस पनि पैरवी हुनुपर्छ भनेर हामीहरूले अगाडि सारेका छौँ। अब त्यो भने चाहिँ उचित संस्थागत व्यवस्था हुनु पर्यो। अब यसमा चाहिँ बहस पैरवी हुनु पर्यो। प्रतिपक्षी दलले सरकारको आलोचना गर्ने र सरकारलाई सही बाटोमा हिँडाउनु पर्ने काममा केन्द्रित हुने नै हो।
तर अहिले कस्तो भएको छ भने प्रतिपक्ष दलहरू समेत यसो गरौँ कि उसो गरौँ भन्ने अलमलमा परेको देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई आगामी फागुनका लागि तय गरेको महाधिवेशन लागिसकेको छ। काङ्ग्रेसका नेता कार्यकर्ताहरू महाधिवेशन केन्द्रित भइसकेका छन्। तर बिहिबार भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भेटेर अहिलेका समस्या समाधानमा केन्द्रित हुन ध्यानकर्षण गराएका छन्। कतिपयले सभापति देउवा संवैधानिक नियुक्तिका विषयमा छलफल गर्न बालुवाटार पुगेको आशंका गरेका भए पनि काङ्ग्रेसले औपचारिक रूपमा कोरोना, बाढी पहिरो र अन्य प्राकृतिक विपत्तिका विषयमा सरकारको ध्यानकर्षण गराउन सभापति देउवा बालुवाटार पुगेको भनेको छ। सत्तारूढ दल जनताको गुनासो र समस्या समाधानमा केन्द्रित नहुने र प्रमुख प्रतिपक्ष दल समेत जनताका बीचमा नजाने अहिलेको अवस्था व्यवस्थाकै लागि खतरनाक रहेको समेत कतिपयको विश्लेषण हुने गरेको छ। अहिले पनि सरकारले नेपाल प्रवेश गर्दैन र क्षति कम मात्रै गर्छ भनेको सलह किराले हिमाली जिल्लामा उत्पात मचाइरहेको छ। तर सिंहदरबारले भने सलहको आकलन मन्त्रालयमै बसेर गरिरहेको छ। सलह किराले निम्त्याएको विपत्ति बारेमा हाम्रा जाजरकोट सहकर्मी बद्रीपन्तले तयार गरेको यो सामग्री अबको क्रममा। जाजरकोटका सबै स्थानीय तहमा एकसाथ प्रवेश गरेको सलह किराले किसानले लगाएको धान, मकै, कोदो, भटमास तथा तरकारी खेतीमा व्यापक क्षति पुर्याएको छ। सबैतिर सलहले व्यापक क्षति गरेका कारण स्थानीयले दुःख गरेर लगाएको बालीनाली तथा तरकारी फलफुल खेती नष्ट गरेपछि वर्षमा 3 महिना मात्र खान पुग्ने जाजरकोटवासीमा भोकमारीको चिन्ता बढेको छ। एकपछि अर्को सलहको झुण्ड गाउँमा प्रवेश गरेपछि धपाउन मुस्किल भएको छ। हाम्रो वरपर नजिकको छिमेकी वडाले पनि त्यही गरेकै छ। लगभग 3 नम्बर, 4 नम्बर र 6 नम्बरमा यो भोकमारीकै यो हाराहारीमा छ। यो नेपाल सरकारले अब नियन्त्रण गर्नुपर्छ भन्ने लागेको छ। मादल बजाउँछन्, नगाराहरू बजाइरहेका छन्। यो भाग्ने हो कि बार हात्ती बसी खाने हो। यसले यो नियन्त्रण गर्न लागि थाली पनि बजाएका छौँ। यो सब सार्वजनिक हाम्रो लुवा, थाप्ला, कर्रा, चाउचर जता कतै छाप्या छ। दुःख गरेर लगाएको बालीनाली सलहले सखा पारिदिएपछि बाली भित्राउने मौसममा के खाएर बस्ने भन्ने चिन्ताले स्थानीयलाई सताएको छ। आकाशतिर सबैतिर चारैतिर किरा छ। यो सलह किरा भन्ने आएर हाम्रो बाली बेर्न चाहिँ लगाएको फलफुल सबै नोक्सान पार्यो। यसको लागि रोकथामको लागि के गर्ने, कसो गर्ने, अब यता उता केही छैन। गाउँ गाउँमा सलहले मकै, बाली, फलफुल मात्र नोक्सानी गरेको छैन, पशुवस्तुलाई खुवाउने घाँस र बोट बिरुवामा समेत क्षति पुर्याएको छ। यसलाई समयमै नियन्त्रण गर्न नसकिए ठुलो सङ्कट आउने गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतको भनाइ छ। गो खाइ नाइ रोग बिरिक रातो छ, लाइ वै निकाल पारेल्यो, अरू केही छैन। यही घोगा बाली हो, यही घोगा बाली पनि नाश पारेल्यो। धान कोदो सब नाश पारेल्यो। अब कता मर्ने कता भाग्ने केही छैन। आलु पनि घाँस पनि छैन। हरियाली खरियाली सब एउटा भुजुङी टाटी बनाल्यो किराले। सलहले जिल्लाको बारेकोट गाउँपालिका, नलगाट नगरपालिका, शिवालय गाउँपालिका, छेडाघाट नगरपालिका, कुसे गाउँपालिका, जुनी चाँदे गाउँपालिका लगायतका स्थानमा बाली सखा पारेको छ। स्थानीयले सलहको झुण्ड धपाउन थाल ठटाउने, बाजा बजाउने, धुवाँ लगाउने लगायतका अनेक उपाय गरेपछि धपाउन सम्भव भएको छैन। भर्खरै धान चौर र धोगा लागिसकेको मकैको पात र ढाड सलहको झुण्डले खाइदिएको छ। सलह नियन्त्रण गर्न बर्खाको समयमा विषादी छर्के पनि पानीले पखालेका कारण काम नलागेको स्थानीयको भनाइ छ। बारेको क्षेत्रलाई सताइरहेको छ र यसले गर्दा हाम्रो जस्तो किसानहरू लगाएको मकै बालीहरू अनि त्यो कोदोहरू, सिमीहरू यस्ता बालीहरूको नाश गरिरहेको छ। र यसमा किसानले हामीसँग सोधा साध्नुको कमी छ। जस्तो अब यसको विषादी छरेर पनि साथ दिन नहोला जस्तो छ, किनभने अहिले वर्षा समयमा पानी परिरहेको छ। स्थानीयका अनेक प्रयास समेत असफल भएपछि भोकमारीको जोखिम देखिएको छ। स्थानीयका प्रयास असफल भएकाले उच्च तहबाटै सलह भगाउने अभियान आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सरकारले केही समय अघि मात्रै नेपालमा सलहकिरा प्रवेश नगर्ने निष्कर्ष निकालिसकेको थियो। आशा गरिएका भनिएका कृषि मन्त्री घनश्याम भुषालले गठन गरेको सरकारी संयन्त्रले सलहकिरा नेपाल नआउने दाबी गरेको थियो। तर सरकारी संयन्त्रको निष्कर्ष विपरीत सलहकिरा नेपाल प्रवेश गरेर बाली नाली नष्ट मात्र गरिरहेको छैन। 1 वर्षसम्मको खेतीले 3 महिना मात्रै खान पुग्ने कतिपय जिल्लामा समेत सलहले उत्पात मचाइरहेको छ। तर सलहले उत्पात मचाइरहेको बेला सत्तारूढ नेकपाभित्र कलह मचिरहेको छ। वास्तवमा सरकारलाई अहिलेको विपत्तिबारे जानकारी नै छैन जस्तो अनुभूति भइरहेको छ, किनकि स्थानीय स्तरमा रहेका अधिकांश सरकारहरूलाई समेत असारे चटारो लागिरहेको छ। तर पनि सरकार दाबी गरिरहेको छ सरकारले पर्याप्त काम गरिरहेको छ। नेपालका मिडियाले सरकारले गरेका कामको प्रचार गरेनन्। सरकारका विरुद्ध सञ्चार माध्यमहरू एकजुट भएर लागिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त नेपाली सञ्चार माध्यममा मुटु नभएका सम्पादक रहेको सरकारी धारणा नै सार्वजनिक गरिसकेका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथ उपस्थित हुने नै छु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी पछिल्लो राजनीतिक घटनाक्रमदेखि कोरोनाले नेपालमा पारेको असर लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना महामारी फैलिन सक्ने खतरा देखिएपछि सरकारले जारी गरेको लकडाउन 120 दिनपछि खोलेको छ। लकडाउन खुलेपछि सार्वजनिक सवारी साधन पनि सञ्चालनमा आएका छन्। अन्तर जिल्ला आवागमन सुरु नभए पनि जिल्लाभित्र भने सवारी साधन सञ्चालन सुरु भइसकेका छन्। काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा सवारी साधन सञ्चालनमा आएका छन्। कस्तो छ लकडाउन पछिको सवारी साधन सञ्चालनको अवस्था? तनहुँबाट हाम्रा सहकर्मी नारायण खड्काले तयार गरेको यो सामग्री अबको क्रममा। कोरोना त्रासका कारण गत चैत 11 देखि सुरु भएको लकडाउन यही 6 गते रातिदेखि खुलेको छ। लकडाउन खुलेसँगै सरकारले सार्वजनिक यातायात पनि सञ्चालनका लागि व्यवसायीहरूलाई आग्रह गरेको छ। स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै यही साउन 15 गतेदेखि होटल तथा रेस्टुरेन्ट, पदयात्रा, पर्वतारोहण लगायत क्षेत्र समेत सञ्चालनमा ल्याउने सरकारको तयारी छ। सरकारको यो निर्णयसँगै तनहुँका बजार पुरानै लयमा फर्किने प्रयास गर्दैछन्। सरकारले बिहीबारदेखि सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेसँगै यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन सडकमा निकालेका छन्। पृथ्वी, व्यासभूमि, शृङ्ग, ट्याक्सी, ट्याम्पो लगायतका यातायात व्यवसायीहरूले जिल्लाभित्र केही सवारी साधन सञ्चालन गरेका छन्। पहिलो दिन बिहानैदेखि बस, मिनी बस, माइक्रो, टेम्पो, ट्याक्सी लगायतका सवारी साधन सञ्चालनमा आए पनि तिनका यात्रु भने कम मात्रै चढेका छन्। यातायात व्यवसायका अनुसार मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सुरक्षा सम्बन्धी सामग्री प्रयोग गरी सवारी साधन सञ्चालनमा ल्याइएको छ। गाडीमा चाहिँ अब सेनिटाइजरहरू छ, मास्कहरू चाहिँ युज गरिन्छ, तर मान्छे धेरै नहाल्ने। अब 2-4 जना 4-5 जना हाल्ने, तर भाडा चाहिँ खै अब 50% चाहिँ धेरै लिने भन्ने कुरा छ। तर अहिलेसम्म चाहिँ अब खासै गाडी चलाएकै छैन, थाहै छैन। अब त्यही नै हो खास कुरो चाहिँ। समस्या त सर अब धेरै छ सर। अब त्यो यो सबभन्दा त अब यो गरिबीले नै हो हैन। अब तपाईँको किस्ता भन्छ के भन्छ, गाडी त चलाउनै पाइएन हैन। चलाउन पाए पनि अब डर भयो, अब रोगले नै गर्यो हैन। सबभन्दा त विश्व खाएको रोग छ यो हैन। हामीले मात्रै गरेर के हुने छ? समस्या त अब भनिसाध्य नै छैन सर। यो त यस्तै हो। अब यो ग्लोभ्स लगाइन्छ हैन, मास्क छ, सेनिटाइजर छ, त्यही हो। अब आफूले आफ्नो सुरक्षा आफैले गर्छ। गाडी चलाउन पाइँदैन, अब दुःख सबैलाई छ। सरकारले लकडाउन हटाए पनि कोरोना भाइरस संक्रमणको त्रास पनि हटिसकेको छैन। त्यसैले सर्वसाधारण सार्वजनिक यातायातको यात्राका लागि सहजै तयार हुन सकेका छैनन्। अझ पछिल्ला 2 हप्ता लगातार परेको झरीका कारण राजमार्ग तथा भित्री र ग्रामीण सडकहरू पहिरोका कारण अहिले प्राकृतिक रूपमै लकडाउनको अवस्थामा छन्।
तर सवारी चलिसकेपछि आबु खैरेनी, डुम्रे, भन्सार, तुर्तुरे, दमौली, थर्पु, खैरेनीटार, दुलेगैंडा, कोत्रे, भिमाद लगायतका बजारमा भने बिस्तारै चहल पहल बढेको छ। तर लकडाउनका कारण धराशायी बनेको व्यवसाय माथि उठाउन सरकारले उचित राहतको व्यवस्था गर्नुपर्ने व्यवसायीको माग छ। सेनिटाइजर राखिएको छ, ग्राहक छिटो दिने, मास्क लाउँदा भक्क भएर लगाएको छैन, अहिले खोलेर राखेको छ। पेपर त तपाईँको अहिले आधी पनि छैन, 50% पेपर छ। हाम्रो मात्रै होइन, सबैको पेपर छैन। राज्यले अब यो लामो समयसम्मको बन्दाबन्दीमा लकडाउनले प्रत्यक्ष असर गरेका व्यावसायिक क्षेत्रहरू पहिचान गरेर तिनलाई इन्सेन्टिभ राज्यले हेर्नुपर्छ भन्ने मैले ठानेको छु र आम सर्वसाधारणलाई पनि सचेत गराउँदै अब हामी बसेर होइन, लकडाउनमा होइन, अब सामान्य जीवनयापन गर्दै यसबाट जोगिँदै व्यवसाय र आफ्नो गतिविधिलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेका अवस्थामा खोलिएको लकडाउनमा तनहुँवासीले स्वास्थ्य सुरक्षा र सावधानीमा भने खासै ध्यान दिएको देखिँदैन। तनहुँको पछिल्लो तथ्याङ्क अनुसार 175 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भइसकेको छ। तीमध्ये 148 संक्रमित निको भएर घर फर्किसके पनि लकडाउन खुलेपछि लापरवाहीले समुदायमा संक्रमण फैलियो भने कस्तो अवस्था आउने हो भन्ने चिन्ता भने हट्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। करेन्ट न्यूजमा अब लागौँ कोरोना महामारीतर्फ। नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा वीरगञ्ज माइस्थानका 70 वर्षीय वृद्ध छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार श्वास प्रश्वासमा समस्या आएपछि उनी नारायणी अञ्चल अस्पताल भर्ना भएका थिए। उपचारकै क्रममा उनको साउन 7 गते मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 43 पुगेको छ। बिहिबार पीसीआर विधिबाट 3481 जनाको नमुना परीक्षण भएको छ, जसमा 147 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5358 जना संक्रमित उपचाररत छन्। बिहिबारसम्म नेपालमा कोरोना संक्रमितको सङ्ख्या 18241 पुगेको छ। बिहिबार 156 जना गरी अहिलेसम्म 12840 जना संक्रमण मुक्त भएर डिस्चार्ज समेत भएका छन्। अहिले देशभरका क्वारेन्टिनमा 20098 जना छन्। कार्यक्रमको अबको खण्डमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय हो। प्रयोगशाला अनुसार रियल टाइम पीसीआर को नतिजा गएको 24 घण्टाको म प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनकुटाका 2 जना र सुनसरीका 2 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगरमा मोरङका 4 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना र मोरङका 4 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 2 जना र सप्तरीका 7 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 17 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 जना हुनुहुन्छ। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा ललितपुरका 1 जना र काठमाडौँका 2 जना हुनुहुन्छ। र भरतपुर अस्पताल प्रयोगशालामा महोत्तरीका 1 जना, पाटन अस्पताल ललितपुरमा काठमाडौँका 3 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा पर्वतका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 1 जना हुनुहुन्छ। यसैगरी प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 1 जना, स्याङ्जाका 1 जना र पर्वतका 2 जना हुनुहुन्छ। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 11 जना, प्युठानका 2 जना र नवलपरासीका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रूपन्देहीका 2 जना,
सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 5 जना र सल्यानका 1 जना हुनुहुन्छ। दैलेख प्रयोगशालामा दैलेखका 24 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना र डोटीका 7 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीका 2 जना, बझाङका 1 जना र कञ्चनपुरका 30 जना हुनुहुन्छ। र आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 147 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5358 छ र प्रदेशबाट सङ्क्रमितहरू ठिक भइकन डिस्चार्ज हुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 बाट 760 जना, 2 बाट 2843, बागमती प्रदेशमा 458, गण्डकी प्रदेशबाट 1095, प्रदेश 5 बाट 3868, कर्णाली प्रदेशबाट 1583 र सुदूरपश्चिम प्रदेशबाट 2233 हुनुहुन्छ र टोटल डिस्चार्ज हुनेहरूको सङ्ख्या 12840 छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 1,54,00,000 बढी नागरिक सङ्क्रमित बनेका छन्। 6,31,000 बढीको ज्यान गएको छ। 93,81,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको छ। झण्डै 2 लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना सङ्क्रमणको दर बढिरहेको भनिन्छ। नेपालमा कोरोना बाहेक वर्षाका कारण बाढी पहिरोको जोखिम पनि दिनदिनै बढिरहेको छ। प्राकृतिक विपत्तिको मिलेर सामना गर्नुपर्ने समयमा नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।